दर्शक पिन जय मसी हार्दिक स्वागत छ हामी यतिखेर सिक्किमको राजधानी गान्तोकमा छौँ हामी यतिखेर कार्यक्रम साँगुरो बाटोको लागि एकजना युवा व्यक्तित्वसँग कुराकानी गर्दैछौँ उहाँसँग हामी आज उहाँको जीवन परिवर्तनको कथा गर्दैछौँ उहाँले दुई पटक सुसाइड एटेम्प्ट गर्नुभयो र उहाँ अन्डर ओल्ड क्रिमिनल ग्रुपसँग मिलेर आफूलाई भेदभाव र हेला गर्ने डोमिनेट गर्ने केही व्यक्तिहरूलाई उहाँ बदला लिन चाहनुहुन्थ्यो अन्तत उहाँ कसरी येशु ख्रिस्टको प्रेममा परिवर्तन हुनुभयो येशु ख्रिस्टलाई कसरी पाउनुभयो बाँकी कुरा उहाँकै मुखारवृन्दबाट सुन्नेछौँ आउनुहोस् हामी कार्यक्रममा तिनै व्यक्तित्व पास्टर दिपेन समरज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ उहाँ सिक्किम गान्तोक स्थित सिटी हार्भेस्ट मिनिस्ट्रीको प्रमुख हुनुहुन्छ लामो समयदेखि उहाँ सेवकाईमा लागिराख्नु भएको छ कार्यक्रममा उहाँलाई स्वागत गरौँ सबैलाई जय मसी मेरो नाम पास्टर दिपेन समर म गान्तोक सिक्किमबाट सिटी हार्भेस्ट मिनिस्ट्री गान्तोकबाट अनि म मेरो जीवन गवाईलाई म तपाईँहरूको अगाडि राख्न गइरहेको छु मेरो जन्म 1990 मार्च 28 तारिक भएको थियो अनि म गान्तोकमा नै पावर क्वार्टरमा मेरो जन्म भएको थियो अनि जब म जन्मिँदाखेरि चाहिँ म उल्टा जन्मेको कारणले गर्दाखेरि म जब आमाको गर्भबाट टोटली बाहिर निस्केँ त्यति बेला मेरो आमाले भन्नुहुन्छ मसँग कुनै लाइफ थिएन म मरेको नानी जन्मेको थिएँ भनेर मेरो आमाले भन्नुहुन्छ अनि त्यो मरेको नानी जन्मेको हुनाले गर्दाखेरि रोमन क्याथोलिक को सिस्टरहरूले मलाई डेलिभरी दिनुभएको थियो अनि उहाँहरूले जस्तो मलाई हातमा पक्रेर उहाँहरूले भन्नुभयो अरे परमेश्वर यदि तपाईँले यो नानीलाई जीवन दिनुभयो भने यो नानीले चाहिँ एक दिन तपाईँको राज्यमा कार्य गर्छ भनेर उहाँहरूले भनेर भन्नुभयो भनिएको 25 मिनट बादमा उहाँहरूले सबै गर्ने प्रोसेसहरू गरिसक्दा चाहिँ मेरोमा फेरि लाइफ आएर म रुएँ भनेर मेरो आमाले भन्नुहुन्छ अनि त्यसरी हुँदै गर्दाखेरि जब म 1.5 वर्षको भएँ 1.5 वर्षको हुँदाखेरि मेरो बाबा बित्नुभयो अनि बाबा बित्नुभयो अनि बितेको बादमा म जब लगभग 3 वर्षको हुँदाखेरि म मेरो आमादेखि अलग भएर म मेरो बाजे बोजूसँग म पढ्नको निम्ति बस्ती गएँ अनि बस्ती जाँदाखेरि के भयो भन्दाखेरि बस्तीमा विभिन्न प्रकारको मानिसहरू विभिन्न बस्तीका मानिसहरूले मेरो मलाई क्रिटिसिजम गर्न थाले टुडाटुडी भनेर मलाई विभिन्न शब्दहरू नराम्रो शब्दहरू लाउन थाले अनि त्यो सुन्दै गर्दाखेरि चाहिँ म जहिले पनि आफैलाई कोस्ने गर्थेँ मैले भन्ने गर्थेँ म चाहिँ किन मेरो बाबा चाहिँ किन मर्यो म चाहिँ किन यस्तो हुनु पर्यो यदि परमेश्वर साँचो छ भने चाहिँ मेरो बाबा चाहिँ किन मर्नु परेको थियो अनि मैले जहिले सानै उमेरमा पनि मैले जहिले पनि सोच्ने गर्थेँ त्यहाँनिर परमेश्वर छैन परमेश्वर भएको भए मेरो जीवनमा कहिले पनि यस्तो घटनाहरू हुने थिएन मेरो बाबा सानो उमेरमा मर्ने थिएन अनि मैले यस्तो दुःखहरू सहनु पर्ने थिएन भनेर मैले सोच्ने गर्थेँ अनि म जब पनि राति ओछ्यानमा जान्थेँ म रातभरि रुने गर्थेँ अनि म त्यतिकै म डिप्रेसनमा गएको थिएँ साँच्चै भन्नुपर्दाखेरि मसँग खान लाउनको केही दुःख थिएन सानो उमेरमा किनभने म बाजे बोजूसँग बस्थेँ अनि मेरो बाजे बोजू एकदमै रिनाउन्ड मान्छे हुनुहुन्थ्यो त्यहाँनिर अनि एकदमै वेल टु डु ब्याकग्राउन्डबाट हुनुहुन्थ्यो तर त्यो साथसाथै मैले संसारका कुरा ती समाजको कुराहरू मानिसले आफन्तहरूले या त वरिपरि गाउँको मान्छेहरूले चाहिँ जहिले पनि मलाई कोस्ने गर्थे तैँले बाउ खाइस् तैँले यस्तो गरिस् यस्तो त टुडाटुडी हो टुडाटुडीको अनुहार हेर्नु हुँदैन भनेर भन्ने गर्थेँ अनि म सानै उमेरमा म डिप्रेसनमा जान थालेँ म जहिले आफैलाई कन्डेम गर्न थालेँ म चाहिँ किन यस्तो मैले आफैलाई दोस्याउन थालेँ मैले आफैलाई धेरै दोस्याउन थालेँ जब म बढ्दै थिएँ अनि एक दिन फुटबल खेल्दै थिएँ फुटबल खेल्दाखेरि मेरो अचानक म लडेँ अनि लड्दाखेरि चाहिँ मेरो ढाडमा ढुङ्गा पस्न गयो जसरी ढुङ्गा पस्यो त्यसको बादमा दिवालीको टाइम थियो दिवालीको टाइममा म बस्तीमा भएको कारणले गर्दाखेरि म अर्थोडक्स हिन्दू फ्यामिलीबाट बिलङ्स गरेको कारणले गर्दाखेरि धेरै धामी झाँक्रीहरू मलाई देखाइयो धेरै पूजापाठहरू धेरै चिन्ताहरू गरियो तर मेरो घाउ चाहिँ दिनबदिन बढ्दै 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 गएर एकदमै ठुलो यत्रो शून्य र एकदमै ठुलो भएको थियो अन्तमा मेरो आमाले मलाई हस्पिटल ल्याउने डिसाइड गर्नुभयो जब गान्तोक एसटिएनएम हस्पिटलमा ल्याउनु भयो अनि मेरो अपरेसन भयो अपरेसनबाट त्यो ढाडबाट ढुङ्गा निकाल्यो अनि ढुङ्गा निकाल्यो अनि त्यसको बादमा म जसरी बढिरहेको थिएँ म पढ्दै गर्दा म बिस्तारी म डिप्रेसनमा जाँदै थिएँ अनि मैले शान्ति खोज्न थालेँ इभन मैले चाहिँ नराम्रो मेरो जीवनभरि मैले नराम्रो कुराहरू सुनेकोले गर्दा मलाई कन्डेम गरेकोले गर्दाखेरि मलाई क्रिटिसाइज गरेको कारणले गर्दाखेरि म जहिले पनि नराम्रो मान्छे हुन्छु भनेर मेरो एउटै इच्छा थियो अनि मैले प्रत्येक दिन जब राति सोच्थेँ म सुत्दाखेरि म जहिले पनि मान्छे मार्ने मेरो सोचहरू हुन्थ्यो म भन्थेँ म मान्छे मार्छु एक दिन म मान्छेलाई मार्छु भनेर जहिले पनि यो ड्रिम मेरो सोचाइ आउने गर्दथ्यो म नराम्रो मान्छे बन्छु मैले नराम्रो शब्दहरू प्रयोग गर्थेँ मैले नराम्रो साथीभाइहरूसँग सङ्गत गर्न थालेँ मैले इभन मैले सिगरेटहरू नराम्रो कुराहरू रक्सीहरू जाँडहरू सानो उमेरमा खान थालेँ तर ती सबै कुरा सिकाउने पनि मेरो त्यति बेला इसाई साथीहरू थिए जसले प्रभुलाई चिनेका थिए
तर म प्रभुलाई नफरत गर्थेँ अनि जसरी उनीहरूले त्यो कुराहरू मलाई सिकाउँथे म अझै उनीहरूसँग इन्फ्लुएन्स भएर अझै म उनीहरूलाई अझै म पनि इन्करेज गर्दै हामीले त्यो कुरामा लगातार लागिरह्यौँ अनि जब म पढ्दै थिएँ अनि मैले प्रत्येकचोटि मेरो चाहिँ एउटै चाहना थियो म बढेर मान्छे मार्छु म मान्छे मार्छु अनि म चाहिँ अन्डरग्राउन्ड जोइन गर्छु म मैले सोच्ने सोच्थेँ नागाल्यान्डमा टेररिस्ट ग्रुपहरू होइन भित्रको टेररिस्ट ग्रुपहरू थियो म तिनीहरूसँग जोइन गर्छु तिनीहरूसँग गएर चाहिँ म अन्डरग्राउन्ड ग्रुपमा जोइन गरेर चाहिँ म धेरै मान्छे मार्ने काम गर्छु म नराम्रो मान्छे हुन्छु भनेर जहिले म सोच्ने गर्थेँ जब म क्लास नाइनमा पढिरहेको थिएँ एकचोटि म जब धरमदिनबाट गान्तोक ट्राभल गरिरहेको थिएँ अनि बिचमा गाडी एक्सिडेन्ट हुन लाग्यो अनि गाडी एक्सिडेन्ट भएर मेरो ढाडमा फेरि पनि लिभर पस्यो अनि त्यसको बादमा म जब रिकभर हुँदै थिएँ क्लास टेनको इक्जाम थिएँ इक्जाम दिएर म नेटवर्क इन्जिनियरिङ टेलिकम इन्जिनियरिङ गर्नु बोडाफोन कम्पनीमा म गएँ म ट्रिगाइज कलेज कोलकातामा जा गएँ अनि जसरी मैले पढाइ गरिरहेको थिएँ त्यो पढाइ गर्दै गर्दाखेरि झन् म डिप्रेसनमा जान थालेँ डिप्रेसन प्रत्येक दिन म एउटै कुरालाई धेरै सोच्ने गर्थेँ त्यो चाहिँ के भन्दाखेरि मेरो बाबा किन छैन के परमेश्वर साँचो नै छ यदि परमेश्वर साँचो परमेश्वर भएको भए कि मेरो बाबा मर्थ्यो र जहिले मैले भने सोच्ने गर्थेँ अनि त्यसको साथसाथै म मेरो यो पछाडि ढाडमा अहिले पनि तपाईँको अम्ला छिर्ने दुलो छ त्यो दुलोमा बेसी दुलो भएको कारणले गर्दाखेरि मलाई एकदमै धेरै पेन हुन्थ्यो मसँग मलाई डिप्रेसन थियो मलाई माइग्रेन थियो मलाई एमोनिया भएको थियो अनि साथसाथै मेरो ब्याक इस्यु भएको कारणले गर्दाखेरि जब मैले नर्थ बेङ्गल मेडिकल हस्पिटल सिलगढीमा जब मेरो ट्रिटमेन्ट गरेँ उहाँहरूले भन्नुभयो तपाईँको चाहिँ ढाडको ब्याकबोनको नर्भ चाहिँ काटिएको छ अनि यदि तपाईँ लाइफ टाइम सस्टेन हुनु हो भने चाहिँ तपाईँ प्यारालाइज हुन्छ कि चाहिँ तपाईँ चाँडोभन्दा चाँडो मर्छ तपाईँलाई मेडिकल्ली हामी तपाईँलाई सस्टेन गराउन सक्दैनौँ तपाईँको पेन रिलिफ गर्नु हो भने चाहिँ उहाँले डक्टरले मलाई दिनुभएको थियो प्र्याक्टिन ड्याक्सन भन्ने ड्रग्सलाई दिनुभएको थियो सुरुवातमा मैले पेन रिलिफ गर्नको लागि त्यो प्र्याक्टिन ड्याक्सन ड्रग्सलाई खाइरहेको थिएँ भने बादमा म एउटा एडिक्सनको कारणले गर्दाखेरि त्यो प्र्याक्टिन ड्याक्सन ड्रग्सलाई खाइरहेको थिएँ अनि तर म प्रत्येक दिन डिप्रेसनमा गइरहेको थिएँ अनि त्यो पेनको कारणले गर्दा डिप्रेसनको कारणले गर्दाखेरि मैले सुसाइडलाई कोसिस गरेँ जब मैले पहिलोचोटि सुसाइड गरेँ त्यति बेला मैले म सक्सेस भइनँ फेरि जब मैले दोस्रोचोटि सुसाइड गरेँ त्यति बेला पनि सक्सेस भइनँ त्यहाँदेखि यस सुसाइड कमिट गर्ने कोसिस गरेँ है अनि सुसाइड गर्ने कोसिस गरेँ म सक्सेस नहुँदाखेरि म के भयो म त्यहाँदेखि मैले सोचेँ होइन मेरो लाइफ त म जिउनु पर्ने रहेछ अब म धर्मको खोज गर्छु मैले हिन्दू धर्मशास्त्रलाई अध्ययन गर्न थालेँ धर्मलाई हिन्दू धर्मशास्त्रलाई खोज्न थालेँ तर म मैले धेरै कुरा मैले त्यहाँनिर पाएँ जुन चाहिँ कुराले मलाई सेटिस्फाई गरेन अनि मैले अझै धर्मकर्मलाई गहिरो रूपले खोज्नको निम्ति म बुद्धिस्ट हुन्छु भनेर जोरथाङबाट खालीखुट्टै म बुद्धगया पुगेँ बुद्धगया पुग्दाखेरि मैले केही पनि बुझिनँ त्यहाँनिर जब म त्यहाँ पुगेँ मैले केही पनि बुझ्न सकिनँ अनि त्यसको बादमा फेरि म फर्केर आएँ अक्टोबर महिना थियो अनि मैले आफैलाई होइन म चाहिँ अब मुस्लिम हुन्छु अनि मेरो एउटै योजना एउटै प्लान थियो यदि म मुस्लिम भयो भने चाहिँ म टेररिस्ट ग्रुपमा जोइन गर्न सक्छु म चाहिँ धेरै नराम्रो काम गर्दा पनि मलाई सहयोग गर्ने मान्छे पाउँछु भन्ने मेरो यो थटहरू थियो अनि जब मैले गएँ अनि म कालिम्पोङमा हाफिजको अब्जर्भेसनमा अक्टोबरमा बसेँ अक्टोबरमा जब हाफिजको अब्जर्भेसनमा बसेँ अक्टोबर नोभेम्बर कम्प्लिट भयो तर मसँग पेन यति डरलाग्दो थियो अनि म यति डिप्रेस्ड मान्छे थिएँ अनि मैले एकैतालमा 10-20 डिस्प्रिन दबाईहरू विभिन्न दबाईहरूलाई खाने गर्थेँ दबाई जे देखेँ त्यसलाई नै खाने गर्थेँ इभन मेरो पेनको कारणले गर्दाखेरि म दबाईको पोकालाई नै बोकेर हिँड्नु पर्थ्यो जब डिसेम्बर मन्थ थियो अनि मैले सोचेँ अब चाहिँ मेरो लाइफलाई म टोटल्ली कम्प्लिटली म इन्ड गर्छु भनेर मैले सोचेर चाहिँ म त्यति बेला म फर्केर फेरि पनि म आफ्नो गाउँ धरमदिन गएँ धरमदिनमा मैले आफ्नो सम्पूर्ण रिलेटिभलाई भेटेँ अनि म उहाँहरूसँग मैले एउटा अन्तिम विदाई जस्तो मैले उहाँहरूसँग भेटेर म फेरि आएँ अनि म गान्तोक आएँ गान्तोकमा डिसेम्बरको महिना थियो क्रिसमस सिजन थियो जब मैले मेरो आमालाई भेट्न आएँ मेरो आमाको बसेको क्वार्टरको नेक्स्ट डोरमा चाहिँ त्यहाँनिर पास्टर बस्नुहुन्थ्यो पास्टर एन्ड्रु गोलेज्यू जसको कारणले गर्दाखेरि आज म यहाँनिर छु अनि मैले उहाँलाई त्यति बेला त्यहाँनिर भेटेँ अनि उहाँले मलाई यसरी उहाँले त्यो केरलमा हिँडाउन थाल्नुभयो म उहाँसँग केरलमा हिँड्न थालेँ म जब केरलमा हिँडेँ अनि केरल जब सक्यो अनि 28 डिसेम्बर 2008 मैले उहाँलाई एउटा बिहानी म जब तयार भएँ अनि मेरो सोचाइ चाहिँ यो थियो कि म यहाँबाट तयार भएर म जान्छु अनि टिस्टा खोलामा म हाम फालेर म सुसाइड गर्छु त्यो दिन चाहिँ मेरो लाइफलाई मैले इन्ड गर्न चाहेको थिएँ तर जसै जब बिहानी म तयार भएर म पास्टर एन्ड्रु गोलेज्यूकोमा म पुगेँ त्यति बेला उहाँले मलाई भन्नुभयो मैले जान्छु भन्दाखेरि उहाँले मलाई प्रेमको शब्दले भन्नुभएन तर उहाँले मलाई गाली गर्नुभयो
के तिमीलाई शरम लाग्दैन? यत्रो दिन तिमी केरलमा खायौ घुम्यौ अनि आज अन्तिम आइतबार छ, वर्षको अन्तिम आइतबार छ, तिमी चाहिँ फर्केर जान्छु भन्दैछौ, तिमी आज बस्छ अनि भोलि फर्केर जाऊ भनेर उहाँले भन्नुभयो। जस्तै म चर्च उहाँसँग मैले सोचेँ ठिकै छ, मैले यत्रो दिन त बाँचिहालेँ, म एक दिन उहाँको लागि बाँच्छु भनेर म उहाँसँग चर्च गएँ। चर्चको दैलोमा जब म कदम राखेँ, चर्चभित्र आराधना भइरहेको थियो अनि त्यो आराधना हुँदै गर्दाखेरि मैले आज अडेबल भोइसमा तपाईँ हामी बोलेको जस्तै आवाज परमेश्वरको सुने अनि परमेश्वरले भन्नुभयो, दिपेन छोरा म तँलाई प्रेम गर्छु भनेर उहाँले त्यो आवाज मसँग बोल्नुभयो। जसै मैले त्यो आवाजलाई सुने म घोडामा गएर म रुन थालेँ। आज पनि मलाई थाहा छैन उहाँले के प्रचार गर्नुभयो, आज पनि मलाई थाहा छैन उहाँले के कुरा भन्नुभयो, तर जब उहाँले भन्नुभयो कसले प्रभुलाई जीवन दिने भनेर भन्नुभयो, त्यति बेला म अगाडि गएर मैले उहाँ परमेश्वरलाई जीवन दिएँ। त्यसको बादमा मैले परमेश्वरलाई जीवन दिएँ। त्योभन्दा अगाडि म एकदमै एउटा चेन स्मोकर थिएँ। म दैलोलाई त्यो दैलोको कोठालाई बन्द गरेर 5 प्याकेट 6 प्याकेट सिगरेट एकतालमा खाने गर्थेँ अनि त्यसको बादमा मात्रै म खिड्की खोल्ने गर्थेँ। अनि म एकदमै ड्रग्सलाई युज गर्ने अल्कोहोलिक मान्छे, म लाइफदेखि हरेस खाइरहिसकेको मान्छे, तर जुन दिन मैले परमेश्वरको आवाजलाई सुने, छोरा म तँलाई प्रेम गर्छु भन्ने आवाजलाई, त्यो आवाजको निम्ति चाहिँ म जीवनभर तर्फिरहेको थिएँ। मेरो जीवनमा त्यो दौरान समयमा कसैले पनि मलाई प्रेम गर्छु भन्ने आवाज भनेको थिएन, त्यो शब्द भनेको थिएन, मैले त्यो शब्दलाई मैले सुनेको थिइनँ। जसरी मैले त्यो शब्द सुने मैले परमेश्वरलाई कम्प्लिटली जीवन दिएँ अनि मैले त्यही दिनदेखि मैले सबै कुरा स्मोक गर्न छोडेँ, ड्रग्सलाई छोडेँ, अल्कोहललाई, सबै कुरालाई मैले एकै दिनमा त्याग्ने निर्णय गरेँ। अनि मैले भने प्रभु मैले आजको दिन तपाईँलाई जीवन दिएको छु, यो कुराले यो कुरा नलिँदा म मरेँ भने पनि म तपाईँको काखमा मर्ने छु भनेर मैले निर्णय गरेँ। डिप्रेसनमा भएको कारणले गर्दा, मेरो यो ब्याकमा इस्यु भएको कारणले गर्दाखेरि मैले विभिन्न मेडिकेसनहरू मैले दबाईहरू गर्न पर्दथ्यो। त्यसको बादमा म 2-3 दिन बसेर फेरि पनि म मेरो कामतर्फ म फर्केर गएँ। मैले फ्री गाइस कलेज सकिकन मैले इन्जिनियरिङ कम्प्लिट गरिकन म बोडाफोन कम्पनीमा एज अ साइट इन्जिनियर काम गरिरहेको थिएँ। जसै मैले त्यो कम्प्लिट गरेर म त्यहाँनिर पुगेँ अनि काममा गएको 15 दिन बादमा मलाई काममा बस्ने कुनै पनि मन भएन अनि मैले फेरि पनि मेरो पास्टरलाई मैले फोन गरेँ अनि मैले भने के म तपाईँको घरमा आएर 1-2 दिन बस्न सक्छु, अनि उहाँले भन्नुभयो यो घर तिम्रै हो आऊ अनि बस्छ भन्नुभयो। जसै म उहाँसँग 15 दिन बस्नको निम्ति छुट्टी लिएर आएको थिएँ, तर बस्दै जाँदाखेरि मैले यो कुराहरू रियलाइज गरेँ कि म चाहिँ अब म काममा फर्किँदिनँ। अनि मैले उहाँको घरमा मैले हेल्थ मिनिस्ट्री गर्न थालेँ, उहाँको निम्ति खाना पकाउनु थालेँ, उहाँको नानीलाई स्कुल पुर्याउने काम, उहाँको नानीको टोइलेटहरू सफा गर्ने काम, लुगाहरू धुने काम, उहाँको लुगामा प्रेसहरू गर्ने काम मैले गर्न थालेँ अनि त्यो कामहरू गर्दै गर्दा म खुसी थिएँ। तर यस्तो सिजन भएर आयो किनभने म उहाँलाई हेल्प गरिरहेको थिएँ अनि कतिवटा कुराहरू थियो म उहाँलाई माग राख्न सक्दिनँ थिएँ। जस्तो मेरो पर्सनल निडका कुराहरू थिए त्यो माग राख्न सक्दिनँ थिएँ अनि मेरो जीवन यस्तो रित्तिएर गयो। एउटा सिजन थियो जब म वोडाफोन कम्पनीमा काम गरिरहेको थिएँ, 2007-08 मैले 50,000+ स्यालेरी 50,000+ मन्थली इन्कम थियो, मलाई 11,000 स्यालेरी दिन्थ्यो अनि प्लस मेरो साइट इन्कम अनि कम्पनीले मलाई गाडी दिएको थियो, फ्ल्याट दिएको थियो, लगभग मोर देन 50,000 एभ्री मन्थ मेरो इन्कम थियो। तर ती सबै कुरा छोडेर आउँदाखेरि म यस्तो सिजनबाट भएर गएँ जुन चाहिँ सिजनमा मेरोमा 10 रुपियाँ पैसा थिएन। म यस्तो सिजनमा बट भएर गएँ जुन चाहिँ मैले जुत्ता लगाएको थिएँ, एकजना लेबर दिदीले मलाई भन्नुभयो त्यो तपाईँको लेस भएको गम्बुट कहाँ पाउँछ भनेर भन्नुभयो। यस्तो सिजनबाट भएर म गएँ जहाँ चाहिँ XXL लाउने मान्छेले उहाँको लगाएको पुरानो ज्याकेट दिनुभयो अनि मैले त्यो ज्याकेट लगाएर म हिँड्न थालेँ। अनि एक दिन यस्तो भयो कि म जब म फर्केर उहाँको नानीलाई स्कुल पुऱ्याएर चाहिँ म एउटा जङ्गलबाट उहाँको घरमा गइरहेको थिएँ, पास्टरको घरमा। त्यति बेला पानी परे, मसँग ओढ्ने छाता थिएन अनि म त्यो जङ्गलमा म कराएर चिच्याएर रुएँ, प्रभु तपाईँले के मलाई मर्नको निम्ति यहाँनिर बोलाउनु भएको? अनि मैले त्यो दिन मैले सोचेँ होइन, म अब अर्काको घरमा बस्दिनँ, प्रभुले सेवकाईको लागि बोलाएको छु भनेर उहाँले भन्नुभएको थियो। तर मैले निर्णय गरेँ म अब अर्काको घरमा बस्दिनँ, म कामतर्फ फर्केर जान्छु भनेर जब मैले निर्णय गरेँ, त्यो निर्णय गर्दै गर्दाखेरि परमेश्वर जब त्यसको बाद त्यति बेला काछे भोटिया जो त्यो म उहाँलाई धेरै इज्जत गर्छु, आज उहाँ हुनुहुन्न, म प्रभुको घर फर्केर जानुभएको छ अनि उहाँले मलाई फोन गर्नुभयो अनि बोलाउनु भयो अनि मैले सबै निर्णय गरेको थिएँ म फर्केर जान्छु भनेर। तर त्यो त्यति बेला उहाँको उहाँद्वारा प्रभु मसँग बोल्नुभयो, मैले चाहिँ तँलाई सेवकाईको निम्ति बोलाएको भनेर भन्नुभयो। अनि त्यो दिन जब मैले परमेश्वरको आवाजलाई सुने मैले त्यो दिन निर्णय गरेँ प्रभु म तपाईँलाई पछ्याउँछु। अनि त्यसको बादमा 2010 म एउटा बाइबल स्कुलमा थिएँ अनि मैले त्यति बेलासम्म मैले धेरै दबाईहरूलाई लिने गर्थेँ किनभने मसँग मामालाई माइग्रेन थियो,
म डिप्रेसनमा भइरहेको म मेडिकेसन अन्डर मेडिकेसन भएको मान्छे अनि मेरो ब्याकमा अहिले पनि अम्ला छिर्ने दुलो छ अनि त्यो दुलोको कारणले गर्दाखेरि यति डरलाग्दो पेन हुन्थ्यो म राम्रोसितले हिँड्नु नसक्ने म राम्रो काम गर्नु नसक्ने म राम्रो खडा हुनु नसक्ने मान्छे तर मैले प्रभुको लागि कन्फ्रमाइज गरेर मैले प्रार्थना गरिरहेको थिएँ तर एक दिन के भयो भन्दाखेरि जब म बाइबल स्कुलमा थिएँ मैले बाइबल स्कुलमा परमेश्वरको वचन पहिलो पत्रोस 2:24 मैले देखेँ अनि त्यहाँनिर लेखेको थिएँ यीशुले खाएको कोराको चोटद्वारा निको भएको छ त्यो राति जब पनि म रुममा फर्केँ अनि मैले त्यो वचनलाई फेरि पनि पढेँ मैले मेरो दबाई खाने समय भएको थियो मैले दबाईको पोकालाई अगाडि राखेँ बाइबलको वचनलाई अगाडि राखेँ अनि मैले भने यदि प्रभु तपाईँको वचनले भन्छ तपाईँले खानुभएको कोर्राको चोरद्वारा म निको भएको छु भनेर भन्छ अनि आज तपाईँको तर म तपाईँको छोरा चाहिँ म दबाईबाट जिइरहेको छु तर यदि तपाईँको वचन जिउँदो छ साँचो छ भने म आज यो दबाईको पोकालाई म यो खिर्कीबाट म कटाइरहेको छु म यो खिर्कीबाट म फ्याँकिरहेको छु तर म विश्वास गर्छु तपाईँले खानुभएको कोर्राको चोरद्वारा म निको भएको छु तर यदि म आज सबैलाई यो पनि भन्छु मेरो साथीहरूलाई बताउँछु तपाईँले खानुभएको कोर्राको चोरद्वारा म निको भएको छु अनि म दबाईलाई फ्याँकिरहेको छु भनेर भन्दैछु तर यदि तपाईँको वचन झुटो हो भने चाहिँ म मर्छु अनि मेरो साथीहरूले चाहिँ तपाईँको बारेमा गलत टेस्टिमनी दिनेछ तर यदि तपाईँको वचन साँचो भने चाहिँ म यो दबाईलाई खान्छु खाँदिनँ म जाति हुन्छु अनि मानिसले म जहाँ पनि जान्छु म जुन चाहिँ जग्गा जान्छु तपाईँ चाहिँ चङ्गाइकर्ता हुनुहुन्छ भनेर म घोषणा गर्छु अनि म यो कुरा बताउँछु भनेर मैले भने त्यो दिन मैले दबाई फ्याँकेँ अनि आज म परमेश्वरलाई धन्यवाद दिन्छु आजसम्म आज 2021 अक्टोबर 2 तारिक आजसम्म मैले त्यो दिनदेखि आजसम्म एउटा हेडेक ट्याब्लेट पनि मैले खाएको छुइनँ परमेश्वरले मलाई कम्प्लिटली निको पार्नुभयो तर बिचमा बिमार भइनँ होइन बिमार भयो तर मैले परमेश्वरको वचनलाई विश्वास गरेँ बिचमा मलाई जेन्डिस भएको थियो बिलोब्रेन 320 पुगेको थियो डक्टरले तिमी कसरी जिउँदो छौ भनेर भनेको थियो डक्टरलाई मैले च्यालेन्ज गरेँ एक हप्तामा म आउँछु अनि म कम्प्लिट निको हुनेछु अनि जब म एक हप्तामा गएँ परमेश्वरले मलाई कम्प्लिट निको गर्नुभयो अनि त्यो दौरान म सेवकाईमा बढ्न थालेँ अनि उहाँलाई हेल्थ मिनिस्ट्रीमा थिएँ 12 तारिक 2012 परमेश्वरले पहिलोचोटि मेरो निम्ति सेवकाईमा परमेश्वरको वचन बाँट्नको निम्ति दैलोलाई खोलिदिनु भयो अनि म पश्चिम सिक्किममा वेस्ट सिक्किममा एउटा जग्गामा युथ कन्फरेन्समा बोलिरहेको थिएँ त्योभन्दा अगाडि मैले कुनै पनि एउटा हाउस फेलोसिप पनि लिड गरेको थिइनँ तर जब परमेश्वरले मलाई पहिलोचोटि बोल्ने मौका दिनुभयो मैले 300 युथको बिचमा मैले परमेश्वरको वचनलाई बोल्ने मौका पाइरहेको थिएँ अनि त्यस्तो प्रकारले मेरो सेवकाईको दौडहरू सुरु भयो अनि मैले प्रत्येकचोटि एउटा सिजन थियो मेरो गोजीमा 10 रुपियाँ पैसा थिएन तर परमेश्वरले बिस्तारै मेरो जीवनमा बाटो खोल्न थाल्नुभयो आज म परमेश्वरको अनुग्रहले लगभग 500 बेसी जग्गामा म ट्राभल गरेर परमेश्वरको वचन बोल्ने मौका पाइरहेको छु इभन भारतमा नेपालमा भुटानमा सिङ्गापुरमा मलेसियामा परमेश्वरको वचन गएर बोल्ने मौका पाएको छु अनि परमेश्वरले त्यति मात्र होइन तर हामीले गरिरहेको सेवकाईद्वारा म यहाँनिर यो म भन्दिनँ मैले गरेको सेवकाई भन्दिनँ यो हामीले गरेको सेवकाई किनभने परमेश्वर त्यहाँनिर पार्टनर हुनुहुन्छ यीशु ख्रिस्त त्यहाँ पार्टनर हुनुहुन्छ हाम्रो सेवकाईमा अनि उहाँसँग भइकन हामीले विभिन्न जग्गामा जब सेवकाई गऱ्यौँ आज परमेश्वरले क्यान्सर निको गर्नुभएको छ उहाँले ट्युमर निको गर्नुभएको छ किडनी डायलोसिस गरिरहेको निको गर्नुभएको छ अनि विभिन्न जग्गामा भारतको विभिन्न जग्गामा परमेश्वरले ती सेवकाई गर्ने अवसर दिनुभएको छ अनि 2000 भन्नै पर्दाखेरि मैले इभन मेरो जीवनमा जब मैले फेथलाई सिकेँ अनि मेरो जीवनमा मैले भनिरहेको थिएँ अघि तपाईँलाई मेरोमा 10 रुपियाँ पैसा थिएन तर जब मैले विश्वास गर्न थालेँ प्रभुले प्रत्येक कुरा आज जे पनि छु म जस्तो छु परमेश्वरले प्रोभाइड गर्नुभएको छ हामी गान्तोकमा बस्छौँ लगभग एभ्री मन्थ हाम्रो 50,000 एक्सपेन्डिचर छ तर म पनि काम गर्दिनँ मेरो वाइफले पनि काम गर्नु हुँदैन तर परमेश्वरले प्रोभाइड गरिराख्नुभएको छ उहाँले सप्लाई गरिराख्नुभएको छ हामीले सिटी हार्भेस्ट मिनिस्ट्रीलाई लिड गरिरहेको छौँ अनि परमेश्वरले विभिन्न मानिसलाई जोडिराख्नुभएको छ सो आज म विशेष गरी छोटकडीमा मेरो आज गवाईलाई मैले सेयर गरिरहेको छु अनि म यहाँनिर तपाईँलाई यो उत्साह दिन चाहन्छु तपाईँले यदि परमेश्वरमा विश्वास गर्नुहुन्छ भने तपाईँमा केही कुरा असम्भव छैन तपाईँले जब परमेश्वरमा विश्वास गर्नुहुन्छ भने कुनै पनि कुरा असम्भव छैन म संसारबाट त्यागेको मानिस थिएँ मलाई आफन्तबाट त्यागेको मानिस थियो डक्टरले बाँच्दैन भनेको मानिस थियो मेडिकली म अनफिट मान्छे तर सबै कुरा हुँदाहुँदा पनि परमेश्वरले मलाई नयाँ जीवन दिनुभयो परमेश्वरले मेरो जीवनमा नयाँ कार्य गर्नुभयो त्यति मात्र होइन तर उहाँले उहाँको महिमाको निम्ति प्रयोग गर्नुभयो आज तपाईँ जो जतिले पनि विभिन्न देशबाट विभिन्न जग्गाबाट तपाईँले मलाई हेरिराख्नुभएको छ अनि म तपाईँलाई उत्साह गर्न चाहन्छु यदि तपाईँ आज तपाईँको जीवनबाट हरेस खानुभएको छ तपाईँ आज तपाईँको जीवनबाट निराश हुनुभएको छ तपाईँ यदि परमेश्वरमा तपाईँले भरोसा गर्नुहुन्छ भने उहाँले निश्चय नै तपाईँको जीवनमा कार्य गर्नुहुन्छ उहाँमा कुनै कुरा पनि असम्भव छैन उहाँले तपाईँको निम्ति नयाँ योजनालाई नयाँ कुरालाई राख्नुभएको छ म तपाईँलाई
यही कुरा भन्न चाहन्छु अनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु जुन चाहिँ समय मैले पाएको छु अनि जुन चाहिँ मैले यो गवाई मैले तपाईँहरूको अगाडि राखेको छु थ्याङ्क यू सो मच तपाईँ दुई पटकसम्म सुसाइड एटेम्प पनि गर्नुभयो हजुर अनि तपाईँले भन्नुभयो कि म एउटा चेन स्मोकर थिएँ हजुर अनि म एउटा क्रिमिनल बन्न चाहन्थेँ भनेर भन्नुभयो के कुराले तपाईँलाई त्यतातिर ड्राइभ गरिराखेको थियो जब म अन्तत पछि तपाईँले त्यो छोड्नुभयो जब म सानो थिएँ अनि सानो हुँदा मैले अघि भनिरहेको थिएँ मेरो डेढ वर्षको उमेरमा मेरो बाबा बित्नुभयो अनि बाबा बितेर जब म बस्ती जाँदाखेरि धेरै मान्छेहरू गाउँमा भेट्न थाले अनि मान्छेले भन्ने गर्थे जब म अलिकति नराम्रो स्वभावमा हुर्किएँ भनौँ न मतलब नराम्रो व्यवहार भयो मेरो म अलिकति झगडिलो टाइपको ग्याङ फाइटहरूमा इन्भल्भ भएको मान्छे थिएँ अनि सानैदेखि तर मलाई सानै हुँदाखेरि त्यो हुनुभन्दा अगाडि चाहिँ म सानै उमेरमा चाहिँ मान्छेले घरिघरि भन्थे टुडाटुडीको बेहोरा हुँदैन टुडाटुडी यस्तो हो पालेको चराले आँखा ठुङ्छ टुडाटुडीलाई जति राम्रो गरे पनि राम्रो हुँदैन अनि जब मैले त्यो कुरा सुन्दै गएँ म जहिले पनि अनि मैले आफैलाई चाहिँ यो रूपमा आफैलाई चाहिँ देखाउ दर्शाउनु थालेँ कि म चाहिँ एकदमै खराब व्यक्ति बन्नुपर्छ यदि म समाजमा संसारमा जिउनु हो भने चाहिँ म एकदमै खराब व्यक्ति भएर जिउनुपर्छ त्यसले गर्दा मात्र म आफैलाई मेरो इनसेक्योरनेसलाई छोप्नको लागि या त मेरोमा भएको त्यो कमजोरीलाई भनौँ न लुकाउनको निम्ति चाहिँ म यो कुरामा इन्भल्भ हुन थालेँ म ग्याङ फाइटमा अनि म आफैले त्यो डिप्रेसनबाट त्यो सोचहरूबाट रिलिफ पाउनको लागि शान्ति खोज्नको लागि म चेन स्मोकर अनि अल्कोहलिक हुन थालेँ अनि मैले चाहिँ क्रिमिनल चाहिँ किन हुनु चाहेँ भन्दाखेरि जो जो व्यक्तिले मेरो जीवनमा नराम्रो भनेको छ जो जो व्यक्तिले मलाई नराम्रो गरेको छ ती सबैलाई चाहिँ म मिटाउन चाहन्थेँ तिनीहरूसँग बदला लिनको लागि चाहिँ मेरोमा एउटा क्रिमिनल माइन्ड बन्दै गयो प्रत्येक राति जब पनि सुत्थेँ म कसरी क्राइम गर्नुपर्ने नयाँ आइडियाजहरूलाई सोच्दै गरेको हुन्थेँ तपाईँ क्रिमिनल हुन चाहनुहुन्थ्यो र जीवनमा जसले तपाईँलाई डोमिनेट गरेका थिए तपाईँलाई हेला गरेका थिए तपाईँमाथि एउटा भेदभावको भावनाले हेरेका थिए एउटा टुरो भनेर हेरेका थिए होइन उनीहरूलाई बदला लिन चाहनुहुन्थ्यो तपाईँ तर अहिले फर्केर हेर्दाखेरि तपाईँ त्यस्तै मानिसहरूलाई तपाईँ ख्रिस्टियसको राज्यमा डुराउँदै हुनुहुन्छ र परमेश्वरमा अनन्त जीवन मुक्ति उद्धार छ जीवन अर्थपूर्ण छ मूल्यवान छ परमेश्वरमा यीशुमा विश्वास गर्नुपर्छ र जीवन अर्थपूर्ण हुन्छ भनेर प्रचार गर्दै हुनुहुन्छ परमेश्वरको महिमाको काम गर्दै हुनुहुन्छ फुल टाइम मिनिस्ट्रीको रूपमा तपाईँले यहाँ सिक्किममा सेवा गर्दै हुनुहुन्छ कस्तो अनुभूति हुन्छ तपाईँलाई पहिला तपाईँ क्रिमिनल बन्न चाहनुहुन्थ्यो अहिले परमेश्वर तपाईँलाई क्रिमिनलहरूलाई परमेश्वरको राज्यमा डुराउनुपर्छ है भनेर त्यो जिम्मेवारी लिएर अगाडि बढ्दै हुनुहुन्छ जब मैले प्रभुलाई ग्रहण गरेँ अनि मैले त्यहाँनिर के कुरालाई चाहिँ भेटेँ भन्दाखेरि जब हामी हेर्छौँ भने दोस्रो कुरा त्यो पाँचको सत्रले भन्छ यदि कोही क्रिसमा छ भने त्यो नयाँ सृष्टि हो अनि पुरानो कुरा बितेर गए सबै नयाँ भएको छ है अनि जब मैले प्रभु पाएँ अनि प्रभु पाएपछि मेरोमा एउटा नयाँ सोच आउनु थाल्यो इन क्राइस्ट सोच ख्रिस्ट यीशुले गर्नुभएको बलिदानलाई मैले याद गर्न थालेँ ख्रिस्ट यीशु क्रुसमा जानुभयो अनि उहाँले त संसारलाई राम्रो गर्नको निम्ति आउनुभएको थियो उहाँ जग्गा जग्गा जानुभयो तर ती सबै मानिसले चाहिँ उहाँको विरोध गरे उहाँलाई क्रिटिसाइज गरे उहाँको पछि लागे उहाँलाई नराम्रो भने तर पनि उहाँले कहिले पनि नराम्रो गर्नु भएन अनि म तपाईँलाई यहाँनिर बताउन चाहन्छु जुन चाहिँ व्यक्तिलाई चाहिँ उहाँ मेरो रिलेटिभ हुनुहुन्छ क्लोजको व्यक्ति अहिले म उहाँ मेरो एकदमै हृदयको क्लोजको व्यक्ति हुनुहुन्छ उहाँले मलाई धेरै सानो जब म सानो हुँदाखेरि मलाई उहाँले मलाई धेरै टर्चर गर्नुभयो त्यति बेला उहाँ एकदमै पिउनुहुन्थ्यो आएर मलाई म माथि चढेर मलाई पिट्ने काम गर्नुहुन्थ्यो मलाई कुटेर उहाँको बलले थिचेर सबै कुराहरू गर्नुहुन्थ्यो अनि मैले त्यो गर्दै गर्दाखेरि चाहिँ मैले भन्थेँ फर्स्ट मैले मर्डर गरेँ भने चाहिँ म यसकै गर्छु अनि जब पनि उहाँलाई म बाटोमा हिँड्दै गरेको देख्थेँ म जहिले पनि प्रिपेयर भएर राखेको हुन्थेँ कि यसले आएर छेउमा केही गऱ्यो भने चाहिँ म यसो गर्छु म हिँड्दै गर्दा उहाँलाई देख्दै गर्दाखेरि उहाँ म उहाँको छेउबाट हिँड्दै गर्दाखेरि मैले कि खुकुरी कि छुरी केही रड केही न केही बोकेर हिँड्थेँ तर के भयो भन्दाखेरि जब मैले प्रभु पाएँ अनि उहाँ एउटा सिजनबाट भएर जाँदै गर्दाखेरि एक दिन के भयो भन्दा म तपाईँलाई यहाँनिर बताउन चाहन्छु म मेरो गाउँ गएको थिएँ जब म गान्तोकमा थिएँ प्रभु पाएको बादमा म गाउँ गएको थिएँ अनि उहाँले चाहिँ रक्सी दरम दिनुभयो सिक्किम अनि उहाँले रक्सी खाएर चाहिँ निकै मलाई पुरा नराम्रो शब्दहरू गर्नु थाल्नुभयो अनि मैले चाहिँ यो सोचेर गएको थिएँ कि म अब गएर चाहिँ म यसलाई कुर्छु भनेर सोचेर गएँ तर जसै म उहाँको छेउमा पुगेँ प्रभुले मलाई भन्नुभयो यसलाई अँगालो मार भन्नुभयो अनि मैले जब त्यो आवाजलाई सुनेँ मैले उहाँलाई च्याप्पै अँगालो मारेँ अनि उहाँ छक्कै पर्नुभयो अनि त्यति बेला उहाँ रुनुभयो उहाँले मेरो हातलाई समातेर उहाँको घरमा लिएर जानुभयो त्यो पहिलो दिन थियो उहाँसँग मैले बात गरेको हामी रातिको 3 बजीसम्म उहाँ र म बसेर हामी बात गऱ्यौँ अनि जब उहाँसँग बात गऱ्यौँ अनि त्यो समय सकेर गयो त्यसको बादमा उहाँलाई एउटा रोगले भेट्यो रोगले भेट्दाखेरि थुप्रो मानिसहरूले उहाँलाई भने
तर जब मैले उहाँलाई चाहिँ प्रभुको बारेमा शेयर गरे अनि उहाँले प्रभुलाई ग्रहण गर्नुभयो अनि एक दिन चाहिँ उहाँले ठुलो सभामा सेवकाई भइरहेको थियो थुप्रो पास्टर्सहरू भेला हुनुभएको थियो अनि त्यहाँनिर क्रिसमसको टाइममा मैले चाहिँ त्यो गस्पल राखेको थियो मलाई बोल्नु बोलाएको थियो त्यो उहाँले गवाईको समय आयो जब उहाँ उम्बिनु भयो अनि उहाँले भन्नुभयो यदि कोही चाहिँ क्रिस्चियन भएर चाहिँ परिवर्तन भएको छ भनेर भन्छ भने चाहिँ म पास्टर दिपेनको उदाहरण दिन्छु उहाँ चाहिँ यस्तो व्यक्ति हो उहाँलाई चाहिँ मान्छे सबैले नराम्रो भन्ने अनि उहाँ चाहिँ यति नराम्रो व्यक्ति थियो भनेर म भन्थेँ तर आज उहाँको जीवन चाहिँ यसरी परिवर्तन भयो भनेर उहाँले भन्नुभयो अनि म अघि तपाईँले जुन चाहिँ प्रश्न गर्नुभयो आज के कसरी चाहिँ तपाईँले उहाँ प्रेम गर्नुहुन्छ भन्दाखेरि यीशुले प्रेम गर्नुभयो जब म यो कुरालाई याद गर्छु पत्रुसले यीशु क्रुसमा जानुभन्दा अगाडि तिनचोटि इन्कार गरे पत्रुसले यीशुसँग 3.5 वर्ष बिताएको थियो तर पनि उसले इन्कार गर्यो भन्नुको मतलब उसले नफरत गर्यो प्रभुलाई तर जब यीशु बौरी उठ्नुभयो पत्रुसलाई खोज्दै यीशु पुग्नुभयो अनि पत्रुससँग जब यीशु र पत्रुसको इन्काउन्टर हुन्छ जब पत्रुसले फेरि यीशुलाई रिडेडिकेट लाइफ गरेर किन पछ्याउनु थाल्छ त्यति बेला जब पहिलोचोटि बोल्छ 3000 जना मानिसले उद्धार पाएको छ अनि म यो कुरालाई नै मेरो जीवनमा लिन्छु एकचोटि म क्रिमिनल माइन्डेड मान्छे थिएँ तर जब मैले प्रभु पाएँ अब मेरो माइन्ड चाहिँ क्राइस्ट माइन्डेड भएको छ मेरो माइन्ड चेन्ज भएको छ जब म देख्छु भने जब म मानिसहरू देख्छु जब मानिसहरू नराम्रो कुरामा इन्भल्भ भएको देख्छु नकारात्मक कुरामा इन्भल्भ भएको देख्छु म त्यति बेला जहिले सोच्छु यिनीहरू चाहिँ मेरो पिताको भेडाहरू हुन् अनि यिनीहरू चाहिँ मेरो पिताको भेडाहरू चाहिँ यिनीहरू बरालिरहेको छन् अनि यो भेडाहरूलाई चाहिँ मैले पिताको घरमा यानि कि उनीहरूको सही जग्गामा ल्याउनुपर्छ भनेर म आफैलाई ठान्दछु अनि अहिले तपाईँको पुरानो जीवनलाई सम्झिँदाखेरि आफूलाई कहाँ पाउनुहुन्छ कस्तो अनुभव र अनुभूति हुन्छ जब म पुरानो जीवन सोच्छु एकचोटि सोच्दै गर्दाखेरि नम्बर वान म परमेश्वरलाई धन्यवाद दिन्छु किनभने परमेश्वरले आज म जस्तै धेरै व्यक्तिलाई उहाँको राज्यमा ल्याउनको निम्ति या त म जस्तै टुडो मानिसलाई म जस्तै बहु नभएको मानिसलाई म जस्तै प्रेम नपाएको मानिसलाई म जस्तै संसारको कुलतमा संसारको विभिन्न नराम्रो कुरा गर्छु भनेर यिन सोचेको मानिसलाई चाहिँ परमेश्वरको राज्यमा ल्याउनको लागि प्रभुले मलाई तयार गर्नुहुँदै थियो भनेर म सोच्छु किनभने शैतानले जब म मरेको थिएँ सरी म जन्मेको थिएँ त्यति बेला पनि मारेको थियो अनि जब म बढ्दै थिएँ त्यति बेला पनि मार्ने कोसिस गरेको थियो तर परमेश्वरले दिनुभएको यो जीवन चाहिँ म प्रभु ती मानिसहरूको निम्ति प्रयोग गर्छु भनेर मैले डेडिकेट गरेको छु सो मेरो पास्टसँग मलाई कुनै रिग्रेट छैन तर म जहिले पनि मेरो पास्टलाई एउटा लेसनको रूपमा लिँदछु तपाईँको पास्ट जीवन जुन थियो नि आज अहिले पनि यो जसले हाम्रो यो कार्यक्रम हेरिराख्नु भएको छ संसारको विभिन्न देशमा विभिन्न गाउँ विभिन्न सहर विभिन्न राष्ट्रहरूमा विभिन्न घर घर र गल्लीहरूमा तपाईँको पास्ट जीवन जस्तै त्यस्तै विचार नकारात्मक विचार बोकेर हिँडेकाहरू थुप्रै होला उहाँहरूलाई तपाईँको सन्देश के छ म उहाँहरूलाई विशेष यो कुरा भन्न चाहन्छु तपाईँको जीवन जस्तो भए पनि तर परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि मलाई साह्रो मजा लाग्छ जब म उडौपुत्रको बारेमा हेर्छु उडौपुत्रसँग सबै कुरा थियो मैले अघि भनिरहेको थिएँ म एउटा वेल टु डु फ्यामिलीबाट बिलङ्स गर्थेँ मेरो आमा गभर्मेन्टमा काम गर्नुहुन्थ्यो अनि मलाई आमाले फुल फेसिलिटी दिनुभएको थियो मसँग खान लाउन केही दुःख थिएन तर म एउटा इमोसनल अनि या त म मेन्टली हर्टबाट भएर गइरहेको थिएँ मेरो इनर हर्ट भएको थिएँ मसँग धेरै त्यो आलोचना धेरै नराम्रो कुराहरूको कारणले गर्दाखेरि म हर्ट भएको थिएँ यदि तपाईँको जीवनमा पनि त्यस्ता कुराहरू भइरहेको छ मान्छेले तपाईँलाई कन्डेम गरिरहेको छ दोष लगाइरहेको छ तपाईँलाई निचा देखाइरहेको छ तपाईँलाई तल्लो दर्जामा हेरिरहेको छ भने म तपाईँलाई भन्न चाहन्छु तपाईँले ती मान्छेलाई हेर्नुहोस् तपाईँको आँखा यीशुतिर लाउनुहोस् किनभने जब तपाईँले यीशुतिर तपाईँको आँखा लाउनुहुन्छ उहाँलाई पछ्याउनुहुन्छ उहाँमा मात्रै फोकस गर्नुहुन्छ भने तपाईँलाई त्यसो गर्ने व्यक्तिलाई पनि तपाईँले प्रेम गर्नुहुन्छ अनि म तपाईँलाई भन्न चाहन्छु तपाईँको स्टोरी तपाईँको जीवनको कथाको राइटर चाहिँ परमेश्वर हुनुहुन्छ अनि यहाँनिर हिब्रूको पुस्तकले भन्दछ यीशु ख्रीष्ट चाहिँ तपाईँ र मेरो विश्वासको सुरु अनि अन्तकार हुनुहुन्छ यदि उहाँले चाहिँ हाम्रो विश्वासलाई हाम्रो स्टोरी हाम्रो कथालाई लेख्नुभएको छ भने उहाँले बेस्ट स्टोरी लेख्नुभएको छ अनि म तपाईँलाई भन्न चाहन्छु तपाईँको मनलाई तपाईँको त्यो सबै कुरालाई संसारको थोकतिर या त बदलाको भावनालाई लानुभन्दा पहिला तपाईँले बदला लिन्छु भनेर सोच्दै गर्दाखेरि तपाईँले तपाईँको मन यीशुलाई दिनुहोस् जसै तपाईँले तपाईँको हृदय यीशुलाई दिनुहुन्छ उहाँको प्रेमले तपाईँको हृदयलाई भर्नुहुन्छ अनि तपाईँलाई उहाँले उहाँको महिमाको निम्ति प्रयोग गर्नुहुन्छ धन्यवाद यहाँले आफ्नो समय दिनुभयो र आफ्नो जीवन परिवर्तनको कथा कार्यक्रम साङ्गुरोबाटको लागि सेयरिङ गरिदिनु भयो प्रभु तपाईँको जीवनमा सेवकाईमा प्रशस्त आशिष दिनुभएको होस् हाम्रो प्रार्थना छ धन्यवाद तपाईँहरूलाई अनि यो समयको निम्ति साँच्चै नै हाम्रो सर कुमारलाई म धन्यवाद दिन्छु अनि
तपाईहरु प्रत्येक जनालाई धन्यवाद दिन्छु थ्यांक यू सो मच तत्सुग्रीन सांगुर बाटोको यो नलेज श्रृंखला तपाईलाई कस्तो लाग्यो आज हामीसँग यो कार्यक्रममा हुनुहुन्थ्यो सिटी हार्भेस्ट सिक्किमको राजधानी गान्तोक स्थित सिटी हार्भेस्ट मिनिस्ट्रीका प्रमुख पास्टर दिपिन समर हुनुहुन्थ्यो आज हामीले उहाँको यो शक्तिशाली गवाही तपाईलाई सुनायौं उहाँ एउटा बदलावको भावनाले ओतप्रोत हुनुहुन्थ्यो जसले उहाँलाई डोमिनेट गरेका थिए जसले उहाँमाथि भेदभाव गरेका थिए जसले उहाँलाई हेरेको दृष्टिकोणले हेरेका थिए तिनी व्यक्तिलाई उहाँ बदला लिन चाहनुहुन्थ्यो तर ख्रिस्ट येशूको प्रेमले उहाँलाई कायल बनायो र उहाँको जीवन परिवर्तन भयो आज त्यस्तै त्यस्तै उहाँको पास्ट जीवन जस्तो थियो आज त्यस्तैहरूका निम्ति उहाँ एउटा येशू ख्रिस्टको परमेश्वरको सन्देश लिएर उहाँले ख्रिस्ट येशू प्रचार गर्दै हुनुहुन्थ्यो उहाँले दुईपटक सुसाइड एटेम्प गर्नुभयो र आज त्यस्तै सुसाइड एटेम्प गर्नेहरूलाई जिन्दगीदेखि निराश भएका मानिसहरूलाई ख्रिस्ट येशूको सुसमाचार जीवनको सन्देश शान्तिको सन्देश आशाको सन्देश उहाँले उद्घोष गर्दै हुनुहुन्छ केही समय यता उहाँ पास्टरी सेवा पनि गर्दै हुनुहुन्छ सिक्किमको गान्तोकमा गरिएको यो संवाद तपाईँलाई कस्तो लाग्यो आफ्ना कार्यक्रमप्रति आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला सिक्किमबाट बिदा हुन्छु जय मसीह